पचास समसा मैले यहाँ लेखेको छु, तर के गर्छु बीचबीचमा केही अंकहरु मैले छोड्दिन्छु। अब यो खाली ठाउँमा भाइ बहिनीले भर्नु पर्ने हुन्छ हैन। अब के गर्ने भने जस्तै एक छ, यहाँ ग्याप छ, फेरि तीन छ, फेरि यहाँ छैन, यहाँ छैन, फेरि यहाँ छ, यहाँ छ, हेर्दै जानु। एक दुई तीन त आउँछ, एक पछि के आउँछ रे दुई, त हामीले यहाँ के गर्ने दुई भन्ने, अनि हामी लेखिसके यसै गरी हामी के गर्ने यो भन्नु छ। पालै पालो भाइ बहिनीहरूले भन्ने होइन, कस्तो राम्रो हुन्छ भनेर मैले भनेको थिएँ नि त, पालै पालो भन्नुहुन्छ है त। ल अब जाऊ त तिमी, एक नम्बरको भर कसरी भर्ने हो, भर्दै जाऊ पुरै भर। अनि उताको लास्टको ल, धन्यवाद। ल अब कसको पालो, ल जाऊ जाऊ, ल उलाई दिउँ त, एघार बाह्र गर्छ। ल कसो गौरीको पालो, ल एकचोटि पढेर पनि सुनाइदियो त, के भर्यो हो। ल धन्यवाद। ल अब कसको पालो चढ, हाइट पुगेन नि माथि जाऊ। हो दुई राम्रोसँग लेख, भाइ कति ज्ञानी बच्छ रहेछ त, भएन बाबु। छब्बिस छँदैछ, छब्बिस छ, हेर त सत्ताइस लेख्नु पर्ने होइन, छब्बिस पछि के हुन्छ सत्ताइस, त सत्ताइस लेख तिमी, बनाऊ हो सात बनाउनु पर्छ। हो ल अट्ठाइस, अब त्यसपछि उन्तिस, ल ल तिस भइगयो। पढेर सुनाऊ त के छ, एक्काइस बाइस पढेर सुनाऊ, एक्काइस तिस, ल धन्यवाद। ल लेख बत्तीस हो, अब के हुन्छ, ल ठिक छ, उन्चालिस पछि चालिस, चालिस कसरी लेख्ने हो बहिनी लेख्छ, ल ल ठिक छ। कापी में लेख, लेख्नु पर्छ, स्केल गर न, स्केल तान, पढे सुनाऊ, पढ अलि जोडले, ल ल अब जाऊ भाइले गर्छ, ल शिवाले बनाउँछ, ल राम्रो लेख, हो ठिक छ, किन हाँसेको, त्यो जिस्काउने होइन, जिस्काउनु हुँदैन, साथीले जिस्काउनु हुँदैन, माया गर्नुपर्छ। ठिक छ,
ठीक छ किन भेटेको हेर हो ल पढे सुनाउ त एक ह जोडले ह 52 ह 53 ह 54 ह 55 ह 56 ह 57 ह 58 ह 59 ह 60 ह 60 ल धन्यवाद ल